हजुर कसरी चाहिँ सत्य सनातन बाबा हुनुभयो जान्न मन लाग्यो। म बाबा जोगी सन्यासी होइन, सबै नागरिकहरू भ्रम नपर्नु होला। म एउटा सामान्य साधक हो र म हजारौं वर्ष प्राचीन ऋषि परम्परालाई पुनः प्रतिष्ठापन गर्नको लागि सिद्ध धर्म संघबाट मैले काम गर्दैछु। प्रेमले तपाईहरुले सम्बोधन गर्नुभयो, शब्द प्रयोग गर्नुभयो, मैले त्यसको विरोध र त्यसको प्रति केही आपत्ति नजनाएको। अर्को कुरा रह्यो सत्य सनातन कसरी हुनुभयो भन्ने विषय। सत्य सनातन भन्ने विषय वास्तवमा यो शब्दमा र आचरणमा नआउने कुरा हो, केवल बोधमा, केवल अनुभवमा आउने कुरा हो। फेरि पनि यसैलाई प्राप्ति गर्नको लागि, यसलाई बोध गर्नको लागि, यसलाई महसुसमा ल्याउनको लागि, यसलाई अनुभव गर्नको लागि साधनाका हजारौं पद्धतिहरू र पद मार्गहरू छन्। यो सत्य सनातनको पथमा, सत्य सनातन अस्तित्वको विषयमा रसियन, चाइनिज र नेपाली साधुहरू, योगीहरूले बोल्दै आएको विषय हो, भन्दै आएको विषय हो। सुन्नमा पाउँछौं, पढ्नमा पाउँछौं र पढेर सुनेर मात्र भएन, अब यसको अनुभव, यसको रसपान गर्ने पद्धति अपनाउनु पर्छ भन्ने विषयमा साधना जरुरी छ। साधना भन्दा पूर्व हजारौं योगीहरू, ऋषिहरू, साधकहरूसँग बसेर पूर्व अभ्यास गर्नु जरुरी हुन्छ। पूर्व अभ्यासको 7, 10, 12, 14 वर्ष पार गरिसकेपछि साधनाको सुरुवात हुन्छ। नितान्त तपाई स्वतन्त्र हुनुहुन्छ, तपाई आजदेखि स्वतन्त्र साधना गरेर हिमालयको पर्वतको कन्दराहरूमा जीवन बिताउनुस् भनेर जब गुरुको आदेश हुन्छ, त्यसपछि साधनाको सुरुवात हुन्छ। हामी त देख्छौं कि मन्दिरमा घोप्टिँदैमा, केही शास्त्रहरू अध्ययन गर्दैमा, केही स्तोत्र गाउँदैमा आफूलाई साधक भन्दै गरेको, भनाउँदै गरेको पनि देख्छौं। त्यस्तो होइन। र सत्य सनातन कसरी हुनुभयो भन्ने विषयमा यो करिब 8 वर्षको उमेरमा नै डोल्पा अनि जुम्लाको बीचमा रहेको हिमालय क्षेत्र छ, साइगोरी हिमालय क्षेत्र, जहाँ सानो कैलाश पनि भन्ने गरेका छौँ हामीले। र त्यो हिमालय क्षेत्रमा दिनचर्या गर्दै जाँदा र त्यही साधना गर्दै जाँदा जीव जगत र ब्रह्मको शाश्वत, अविनाशी, अपरिवर्तित, सनातन, शाश्वत स्थितिको बोध भएपछि मैले यो धर्म हो, यो पथ हो, यो मार्ग हो, यो विषय हो भनेर बोल्दै गरेको कुरा हो। धर्म भनेको के हो? पछिल्लो समय मान्छेहरू अलिकति धेरै भ्रममा हो अथवा अलिकति बढी जान्ने भएका हुन्। धर्म भन्ने बित्तिकै वस्त्र, गेरु वस्त्र, पहेँलो वस्त्र, निधारमा टीका, अनि मन्दिरमा घोप्टिँदैमा धर्म हुन्छ कि अथवा धर्म भनेको के हो? हजुरले कसरी बुझ्नुहुन्छ? आकाशमा उड्दै गएको बादल के हो भने जस्तै कुरा भयो। समुद्रमा भरिएको पानी के हो भने जस्तै कुरा भयो। हजारौं सरिताले, हजार सरिताहरूको समागम सागर के भनेर चिनाउने? हजार समुद्रबाट उठेको बादललाई के भनेर चिनाउने? त्यो बादल पग्लिएर बर्सिँदै गर्दा के भनेर चिनाउने?
त्यस्तै कुरा हो धर्म के हो भन्ने कुरा। धर्मका हजारौं अङ्गहरू छन्, हजारौं अङ्गहरूलाई बुझ्नु पर्दछ। धर्म के भनेर भनौँ न हजुरहरूलाई? धर्मको अर्को नाम नै छैन वास्तवमा। तर पछिल्लो समयमा सङ्गठन र सम्प्रदायको पछाडि धर्म जोड्ने प्रचलनमा आयो। हिन्दू धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्म, शैव धर्म, वैष्णव धर्म, प्रणामी धर्म, यस्ता कुराहरू जोड्ने प्रचलन आयो। किन जोडियो भन्दा धर्म भनेको आफैमा जग। धर्मको जगमा अनेकौं सङ्घ सम्प्रदाय गुरु परम्पराहरू टिकेका हुन्छन्। जस्तै मेरो सङ्घ छ, मेरो ऋषिहरूको आधुनिक समयका जति पनि ऋषि ऋषिकाहरू मसँग सम्पर्कमा छ। उनीहरूलाई जीवन दर्शनको लागि मैले सिद्ध धर्म सङ्घ खडा गरेको छु। धर्म नितान्त धर्म, त्यसलाई मैले सिद्ध धर्म सङ्घ भनेर जोडेको छु। सिद्धहरूको कृपाद्वारा धर्मको पथमार्गलाई अँगाल्दै सङ्घ शक्ति र सङ्घ समूहमा उठ्ने, हिँड्ने, उठाउने अभ्यासमा लागेका छौँ। यति मात्रै हो। मान्छेहरू चाहिँ धर्ममा लाग्यो भने यो रोग निको हुन्छ, मान्छेहरू राम्रो हुन्छ, कतिपय हामीले भनेको सुन्छौँ नि, यो कुरा चाहिँ कसरी निस्किन्छ उनीहरूमा? कसले भन्यो भन्ने कुरा हुन्छ। एक धर्ममा त लाग्नै पर्छ। रोगी छौँ भने आरोग्यताको धर्म अँगाल्नु पर्छ। त रोग कुन धर्मले निम्त्यायो त? हामीले गरेका धर्म भनेको आचरण। यो फेरि भनेको धर्म बराबर चाहिँ जाँदैन है। यति कुराले केवल आचरण मात्र धर्म होइन। मैले पहिले सुरुमै भने सुमिरनमा, शब्दमा, आचरणमा, उपयोगमा ल्याउने सनातन धर्म होइन। जो शब्दातीत छ, जो व्यवहारातीत छ, जो व्यवहारदेखि पनि पर छ, व्यवहार रहित छ, जो शब्द रहित छ, त्यो अवस्था अलग अवस्था हो। फेरि पनि लोकको धर्म छ नि त। लोककै धर्महरू पनि हजारौं हजार धर्महरू छन्, हजारौं अङ्गहरू छन्। त्यसले धर्म पुरा हुन्छ। तपाईँले भने जस्तो निको हुन्छन्, यता लागे उता लागे, यी साम्प्रदायिक कुराहरू होइन। यी साम्प्रदायिक कुराहरू तपाईँहरू आफैले महसुस गर्ने कुरा हो, या त त्यहाँ गएर भोगेका व्यक्तिहरूले व्यक्त गर्ने कुरा हो। र धर्ममा लागेर रोग निको हुने कुरा साँचो पनि हो, तर सम्प्रदायमा लागेर होइन। यो भ्रममा नरहनुहोस्। रोगलाई अन्त्य गर्ने हो भने आरोग्यताको, निरोग्यताको धर्म धारण गर्नु पर्यो। के कस्ता खानपिन गर्दा र के कस्ता आचरण व्यवहार गर्दा अधर्म हुन गयो र रोग लाग्यो, र अब के कस्ता धर्म आचरणमा ल्याउँदा र के कस्तो खानपान, के कस्तो व्यवहार गर्दा यो रोग निको हुन्छ, त्यो जरुरी कुरा हो। तर त्यसलाई जस्तो छ त्यस्तै बुझ्नु पर्यो। केवल त्यहाँ पुग्दैमा धर्म सुरु हुने होइन, केवल त्यहाँ पुग्दैमा रोग निको हुने होइन। प्रक्रिया प्रारम्भ हुनु जरुरी छ, त्यसपछि पो काम गर्छ। कसैको ढोकामा, कसैको घरमा प्रवेश गर्ने बित्तिकै रोग निको हुने होइन। कसैको घरमा पसिदिनु, कसैको घरमा गइदिनु नै धर्म मानिदिनु अथवा धर्म अँगालिदिनु भनिँदैन। त्यति सहज छैन। तर असहज मार्ग होइन धर्मको। धर्मको मार्ग नै सहज मार्ग। यो कुरा चाहिँ स्पष्ट रूपमा बुझ्नु पर्यो। जसले हामीहरूलाई हेर्दै हुनुहुन्छ यहाँले बुझ्न सक्नुहुन्छ। अर्को बुझ्न चाहेको अनि सोध्न चाहेको कुरा, पछिल्लो समय मानिसहरूमा चाहिँ चेतनाको स्तर पनि घटिरहेको छ भन्ने कुरा चाहिँ एक। अर्को चाहिँ मान्छेहरू डिप्रेसनमा बढी जाने, अर्को चाहिँ मान्छेहरू यति दुःखी छन् कि कहीँ पनि सुख छैन, ल अब म संसारबाट बिदा लिन्छु भन्नेहरू पनि भेटिएको छ। यो सबै हुनुमा के भइरहेछ? यो किन यस्तो हुन्छ? तपाईँले भने जस्तै गरेर धर्मलाई अँगाल्नु र छोड्नुको कारणले, तपाईँहरूले भने जस्तै कारणले मैले कसरी भन्न गएँ भने, जस्तो हिसाबले तपाईँहरूले भन्नुहुन्छ र मानिदिनुहुन्छ, स्वीकारिदिनुहुन्छ, नितान्त त्यो धर्मको बाटो होइन। त्यो एउटा समूहको पाटो मात्रै हो। त्यसले गर्दा धर्मको बाटो अलग हो। जस्तै मसँग र मेरो सङ्घसँग सम्बन्धित रहने युवाहरू पूर्ण रूपले धर्म धारण गरे भन्न मिल्दैन, सङ्घलाई स्वीकार गरे भन्न मिल्छ।
सङ्घबाट हुने काम र धर्मबाट हुने कामहरू फरक हो। सङ्घले दुईटा काम गर्न सक्छ। एक, समाजमा सेवा गर्न सक्छ, समाजको हितको काम गर्न सक्छ, समाजमा आइपरेका विपत्तिहरूबाट डट्न सक्छ। यो सामाजिक धर्म हो। तर वास्तवमा सो धर्म भन्ने कुरो त अझै पर छ। त्यसको लागि त नितान्त गुरुसँग अनन्त प्रेम भावले जुटिरहनु पर्यो र गुरुको हरेक आचरणलाई अवलोकन गर्नु पर्यो। सँगसँगै सकिन्छ भने गुरुले बोल्नुभन्दा पूर्व नै गुरुको आचरणको पदचापलाई पछ्याउनु पर्यो। तर आज गुरु भन्ने कसलाई? कपडालाई गुरु भन्ने, लुगालाई गुरु भन्ने कारणले गर्दा आज के गेरु वस्त्र लगाएर नशा र लतको खाइमा डुबेकाहरूलाई पछ्याउने, या त लुगाको दम्ब गर्दै हिँडिराखेका छन् त्यो दम्बलाई बढाउने, त्यो आफूले सोच्नुपर्ने कुरा छ। भ्रम अनन्त छन्। यो अनन्त भ्रमहरूले यो प्रस्ट्याउँछन् अनन्त विश्वास पनि छ। अनन्त अन्धविश्वास यही पूर्व प्रमाण हो कि अनन्त विश्वास यहाँ छ। त्यो विश्वास आफैमा अन्धविश्वासमा परिणत भएको हो। त्यसलाई सुल्टाइदिने हो। कसैको हात उल्टो छ भने बुझ्न सकिन्छ कि यो सुल्टो हुन सक्छ, त सुल्ट्याउनु देरी छ नि। तर सुल्ट्याउनु नै भएको छैन, सुल्टो भयो भन्नुभयो भने त त्यो भरम भयो। त्यो अन्जुली बन्दैन, पानी रोकिँदैन। त्यसले गर्दा धर्म भनेको के हो? पहिलो कुरा, आज हामी पूर्ण रूपले भ्रममा छौँ। के दशनामका सन्यासीहरू मात्रै धर्मको बाटोमा हिँडेका छन्? के बाह्रपन्थी नाथहरू मात्रै धर्मको बाटोमा हिँडिराखेका छन्? के यसरी भन्न सकिन्छ? या वैरागी मात्रै हिँडेका छन्? भन्न सकिँदैन। पहिलो कुरा योगीहरूले अवलोकन गर्ने हो को धर्मको बाटोमा हिँडेका छन्। के कुनै सङ्गठन र कुनै सम्प्रदायको कपडा लगाउँदैमा, वेशभूषा बनाउँदैमा धर्मको बाटो हिँड्यो भन्ने हामी हो। यहाँ नै आफैमा अन्धविश्वासको र पाखण्डको शुभारम्भ भएको छ। त्यसले गर्दा यसलाई अन्त्य गर्नको लागि त्यहाँ भएको अति श्रद्धालाई घटाउनु जरुरी छ। अनन्त दोष र अनन्त कुकृत्य हुँदाहुँदै पनि हामीले जब श्रद्धा गरिराख्यौँ, त्यो के बन्यो? अन्धविश्वास, अतिरति, अति प्रपञ्च भयो। प्रपञ्च यो जगतमा, जगतको व्यवहारमा जरुरी छ। तर प्रपञ्च जब प्रपञ्चबाट पनि अति प्रपञ्च बन्छ तब धर्म होइन अधर्ममा परिणत हुन्छ। अधर्ममा परिणत हुन्छ। त्यो कारणले जे हो त्यो पद्धतिसम्म पुग्ने अभ्यासमा रहनु पर्यो। र जहाँ छौँ, जुन उत्तरदायित्वमा छौँ, त्यो उत्तरदायित्व जस्ताको तस्तै रूपले वहन गर्ने हिम्मत राख्नु पर्यो। तब केही धर्मको केही अंश, केही पद, केही विषय बोधमा होला। मानिसहरू अब गुरु चाहिन्छ, गुरुको पछि लाग्नुपर्छ भनिन्छ। गुरु चाहिँ कसरी चिन्ने त त्यसो भए मान्छेले? त्यसरी पहिले हाम्रो बाउबाजेको कुरा, यहाँ कुनै श्लोक वेद मन्त्र नै चाहिन्छ भन्ने कुरा होइन। उपदेशको लागि कुनै विशेष वेद मन्त्र, कुनै अर्को मन्त्र चाहिने भन्ने होइन। भन्न खोजेको के र त्यो भन्न खोजेको कुराले अन्तस्करणलाई स्पर्श गर्न सक्नुपर्दछ। घरबार गर्नु कुल हेरेर, पानी पिउनु मूल हेरेर, गुरु बनाउनु गुण हेरेर, यी कुरा हुन्। कति सरल भाषा हुन्छ। यहाँ कोही अङ्ग्रेजी, कोही संस्कृत, कोही पाली, कोही तिब्बती, कोही उर्दू, कोही तुर्की भाषा जरुरी छैन। यति महँगो बनाउनु जरुरी छैन ज्ञान, यति महँगो बनाउनु छैन धर्मको शब्दहरूलाई। भ्रममा पर्नु भएन। कपडा लगाउँदैमा गुरु हो भनेर स्वीकारेर बस्नु भएन।
कुल हेर्नु, घर व्यवहार गर्नु भनेको के? आज प्रेमको नाममा मैले फेरि तपाईँहरूको विषयभन्दा बाहिर पुगेँ होला, किनकि त्यही हो, यहाँ के निकाल्दा के निक्लिन्छ। स्वतन्त्रता भनेको प्रतन्त्रता होइन नि। आज कोही धनी केटा छ, रूपवान छ, ताकतवर छ, आकर्षित भयौँ, उसको पछि लाग्यौँ, भोलि त्यो धनहीन हुन सक्छ, शक्तिहीन हुन सक्छ, अनि त्यसपछि के गर्ने? रूपहीन पनि हुन सक्छ, उसलाई टाइफाइड लाग्न सक्छ, रातो कङ्कालमा परिणत हुन सक्छ। कि त्यही रूपवान, त्यही शक्तिवान, त्यही धनवान रहिरहन्छ र छैन। त्यसरी नै गुरुले लगाएको कपडाको भरमा कसैलाई गुरु बनाउँदैछौँ भने उसको कपडा भोलि बिहान च्यातिन सक्छ, ऊ नग्न पनि हुन सक्छ। तर ऊ गुणवान गुरु हो भने गुरु हो, उसँग लङ्गोटी छैन भने पनि ऊ गुरु हो। किनकि गुण रत्नले युक्त गुरुले त हामीलाई पनि गुणमय बनाउँछ। जब हामीमा गुणको आभूषण आएर गुणको आभूषणले निर्मित यो व्यवहार बन्छ, त्यसपछि हामीलाई गुरुको लङ्गोटीको जरुरत पर्दैन। न गुरुलाई लङ्गोटीको जरुरत पर्छ, न शिष्यलाई लङ्गोटीको भर, न आभूषणको भर, न भेषको भर। यहाँ मैले अनेकौं संगठनहरूले भन्दै गरेको शब्दहरू सुन्छु बारमा, हामी त भेषलाई सम्मान गर्छौँ, हामी त भेषलाई सम्मान गर्छौँ, गर्दै गर भेषलाई, भेषले के दिन्छ त्यो पनि भोग। भेषमा केही छैन, भेषमा छ बहुत कुरा। त्यो के हो भने त्यो हाम्रो सामाजिक धर्म हो। सामाजिक दूरीका धर्महरू छन्, सामाजिक गोपनीयताका धर्महरू छन्, सामाजिक व्यवहारका धर्महरू छन्। त्यही त हजारौं धर्मका अङ्गहरूले धर्म बन्छ, हजार गुणका अङ्गहरूले, हजारौं सद्गुणका अङ्गहरूले, सद्व्यवहारका अङ्गहरूले एक धर्म बन्छ, जो मात्र 2.5 अक्षरको छ। तर 2.5 अक्षरको धर्मले यति धेरै कुराहरू बताउन चाहन्छ कि तपाईहरु लिपिबद्ध गर्नै सक्नुहुन्न। यति सजिलो छैन कि मैले त्रिपुण्ड लगाएँ धर्म भइहाल्यो, मैले ऊर्ध्वपुण्ड लगाएँ धर्म भइहाल्यो, मैले बिन्दी लगाएँ धर्म भइहाल्यो, मैले श्री लगाएँ धर्म भइहाल्यो। त्यस्तो छैन। श्री लगाउनुहोस्, चतुर्भुजी लगाउनुहोस्, लस्करी लगाउनुहोस्, बिन्दी लगाउनुहोस्, त्रिपुण्ड लगाउनुहोस्, ऊर्ध्वपुण्ड लगाउनुहोस्, बडगल तिगल यी दुनियाँदारी जेसुकै लगाउनुहोस्, तर हेर्नुहोस् हजुरमा धर्म भावको आविर्भाव भयो कि भएन, यो हेर्नु आफैलाई जरुरी छ।